श्री गणेशाय नमः। श्री सरस्वत्याय नमः। श्री स्वस्तानी परमेश्वर्याय नमः। ओम यां ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गापदक्रमोपनिषदयार्गायन्ति यं सामगाः। ध्यानावस्थित तथागतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालंकृता कुण्डाल प्रविलासन्मुक्ता बलिशोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनाजम्बूजे वसतु मे तरलोके माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिता तेजसे यस्या प्रसादाद्वाक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्त्यानीं परमेश्वरीं कथामसुदोपमां देव्याः श्रुत्वा भीष्टफलं लभेत्। श्री स्वस्तानी परमेश्वर्याय नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्र दल कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा बसी संसार सृष्टि गर्न विचार गर्दा भए। त्यस बखतमा विष्णुका काने गुजीदेखि बडा वीर पराक्रमी मधुकैटभ भन्ने नाम गरेका दुई दैत्य उत्पन्न भए। मधुकैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्र दल कमल नेर पुगी कमलको डाँठ देखे। कमलको डाँठ समाती माथि गई ब्रह्मालाई देखे र ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराइकन योग मायाको आराधना गरेर योग माया प्रकट भइन्। योग माया प्रकट भएपछि बिन्ती गरे कि हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भन्ने ब्रह्माको वचन सुनि योग मायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भएर मधु र कैटभलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे तैपनि मधु कैटभ दैत्यलाई जित्न सकेनन् र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भएँ, वरदान मागा भनी विष्णुले आज्ञा गरे। त्यो आज्ञा
सुनि मधुकैटभ दैत्याले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौं। तिमीले के वरदान देऊला? तिम्रो इच्छा भएको वर हामीसँग मागा। यस्ता मधुकैटभको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, म वर त माग्दछु, वाचा गर। मधुकैटभ दैत्याले तिमीले मागेको हामी अवश्य दिउँला भनी वाचा गरे। तब विष्णु आज्ञा गर्दछन्, के दैत्य हो? अरू थोक के वर मागौं? तिमी दुवैलाई म मार्छु, मेरा हातबाट मर। यस्ता विष्णुका वचन सुनि मधुकैटभ दैत्याले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ तापनि हामीले वाचा गरेका छौं, दिन्छौं। अब के गरौं भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मारा। यति दैत्याले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई काखमा राखी हेलैसित मारे। तीनै दैत्यका बोसो शीतकालमा तुषारले पानी जमे झैं समुद्रको जलमा जमी पृथ्वी भइन्। मासुले पर्वत भए, हाटले पत्थर भयो। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गरौं भनी पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने, भूरलोक 1, भूवरलोक 2, स्वर्गलोक 3, महरलोक 4, जनलोक, तपलोक, सत्यलोक, यति माथिका र अतल 1, पितल 2, सुतल 3, तलातल 4, महातल 5, रसातल 6, पातल 7, यति तलका जम्मा 14 भुवन सृष्टि गरे। फेरि द्वीप सृष्टि गरे। कुन कुन भने, जम्बूद्वीप 1, प्लक्षद्वीप 2, सालमाली द्वीप 3, कुशाद्वीप 4, कौचाद्वीप 5, शाकद्वीप 6, पुष्करद्वीप 7, फेरि 7 समुद्र सृष्टि गरे। कुन कुन भने, क्षीरोत समुद्र 1, इच्छुर स्वदश समुद्र 2, सुरोत समुद्र 3, धृतो 10 समुद्र 4, क्षीरोत समुद्र 5, दधि मन्दो 10 समुद्र 6, शुद्धो 10 समुद्र 7, यी 7 समुद्र सृष्टि गरे। जम्बूद्वीप इच्छुर स्वदश समुद्रले बेष्टित छ। त्यहाँ आग्राद नामका राजा राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप इच्छुदशोदा समुद्रले बेष्टित छ। त्यहाँ इत्माजी राजा छन्। तेस्रो सालमाली द्वीप स्रोत समुद्रले बेठित छ। त्यहाँ यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप धितोदश समुद्रले बेष्टित छ। त्यहाँ हिरण्य रेता नाम गरेका राजा छन्। पाँचौं कौचाद्वीप क्षीरेत समुद्रले बेष्टित छ। त्यहाँ धृतपृष्ठ नामका राजा छन्। छैटौं शाकद्वीप दधिमण्डो समुद्रले बेष्टित छ। त्यहाँ मेघातिथि राजा छन्। सातौं पुष्करद्वीप शुद्धोदक समुद्रले बेष्टित छ। त्यहाँ वितिहोत्र राजा छन्। जम्बूद्वीपको विस्तार 1,00,000 योजना छ। यो कमल गट्ठा जस्तो गोल छ। यसमा 9,000 योजना विस्तारको 9 वर्ष खण्ड छन्। यस्ता तरहको पृथ्वी सृष्टि गरी फेरि 8 पर्वत सृष्टि गर्न लागे। कुन कुन भने, सुमेरु पर्वत 1, गन्धमादन पर्वत 2, कैलाश पर्वत 3, हिमालय पर्वत 4, त्रिकुटा पर्वत 5, चित्रकूट पर्वत 6, चन्द्रकूट पर्वत 7, चन्द्रान्त पर्वत 8, यदि 8 पर्वत सृष्टि गरे। हे अगस्त्य मुनि, अब प्राणी सृष्टि गरौं भनी श्री महादेवसँग गई तपस्या गरे। दिव्य 12,000 वर्ष अति कष्ट गरी तपस्या गर्दा
महादेव प्रत्यक्ष भई, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वर मागा भनी आज्ञा गरेको सुनि ब्रह्माले महादेवलाई नाना प्रकारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, तिमी कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार तुल्याई आफ्ना मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम झैं रहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि जगत संसारको धनी सर्वव्यापी भई रहनु भएका हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वर, तिम्रो महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसरी सकूँला। तिम्रा प्रसादले भुवन पाताल पर्वत द्वीप समुद्र सृष्टि गर्न सकूँ, यति वरदान देऊ भनी बिन्ती गरे। यति ब्रह्माले भनेको सुनि महादेवले, हे सूर्यश्रेष्ठ, सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिए। तहाँ उपरान्त ब्रह्मा मनकमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। महादेव अन्तर्ध्यान भई गए। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक, स्कन्दलोक, नाना लोक सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा इरावती सृष्टि गरे। आग्नेय कोणमा शुद्धावती सृष्टि गरे। दक्षिण दिशामा यमापुरी सृष्टि गरे। नैऋत्य कोणमा कृष्णावती सृष्टि गरे। वायव्य कोणमा गन्धावती सृष्टि गरे। उत्तर दिशामा अलकापुरी सृष्टि गरे। ईशान कोणमा यशोमती सृष्टि गरे। यति सृष्टि गरिसकी स्थावर जङ्गमा सृष्टि गरे। यति गरी प्राणी सृष्टि गर्न लागे। पहिले कश्यप प्रभृति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। हे अगस्त्य मुनि भनी कुमारले भनेर अगस्त्य मुनि भन्छन्। हे स्कन्द कुमार, तिम्रो वचन रूपी अमृतका रस मेरा कान रूपी जिब्राले बारम्बार पिउन माग्दछ। सृष्टिको कुरा सुने। अब देवता दैत्य मनुष्य कस्ता रीतले सृष्टि भए त्यो सुन्नको साह्रै इच्छा भयो, आज्ञा गर। यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्दछन्। हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा 4, घोरा 5, सिंहिका 6, क्रोधा 7, प्रादा 8, बलिष्ठा 9, बिनाता 10, कपिला 11, कद्रु 12, मनु 13 यस्ता नाउ गरेका स्त्री थिए। दितिका गर्भदेखि हिरण्यकश्यप प्रभृति दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र प्रभृति 33 कोटि देवता जन्मे। धनुका गर्भदेखि दानवहरू जन्मे। कारा घोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिंहिका गर्भदेखि राहु जन्मे। प्राधाका गर्भदेखि रम्भा, तिलोत्तम, उर्वशी प्रभृति अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यति 4 प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठ बिनाताका गर्भदेखि अरुण, गरुड, सम्पाति, मयूर, कोकिला, चखेबा, जीवनजीवा, मुनिया, धोबिनी, राजहंस प्रभृति पंक्षीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु, सिंह, शार्दुला, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैंडा, खरायो प्रभृति पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेषनाग, अनन्तनाग, वासुकी नाग, महापद्ममना नाग, कुलिका नाग, दक्षक नाग, शङ्ख नाग यदि अष्टनागहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भने
धान जौ तिल प्रभृति नाना अन्न सृष्टि गरे। हे अगस्त्य मुनि, संक्षेपले मात्र कहन्छु, अरू पुराणहरू विस्तार बुझौँला। यति सृष्टिका कुरा कहेँ। अब तिमीलाई जे सुन्नको इच्छा छ भनी कुमारले आज्ञा गरे र अगस्त्य मुनि भन्छन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसो गरी भए त्यो आज्ञा गर। यदि अगस्त्य मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्छन्, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धुम्रा भुवनमा धुम्रा ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यदि भुवनका कुरा भने अब दिक्पाल भएको कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्र हिमाल पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेव सन्तोष भई, हे इन्द्र, तिम्रो भक्ति देखेर म सन्तोष भएँ भनी वरदान दिइकन पूर्वा दिशाको दिक्पाल भइस् भनी अमरवतीको अधिपति बराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तोष भई अग्नि भनी नाउँ रागी अग्निकोणको दिक्पाल भइस् भनी शुद्धवतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई एम भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भइस् भनी यमापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई नैऋत्य भनी नाउँ राखी नैऋत्य कोणको दिक्पाल भइस् भनी कृष्णावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भइस् भनी श्रोतावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गरे। 49 वायुले हामी 49 जना एक हुन सकौं, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भन्दा महादेवबाट तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल भइस् भनी अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल भइस् भनी यशोवतीको अधिपति गराई पठाए। हे अगस्त्य मुनि, यदि दिक्पालहरू भएका कुरा कहेँ। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा कहन्छु, सुन भनी कुमारले आज्ञा गरेर अगस्त्य मुनि भन्छन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के उत्पात भयो त्यो आज्ञा गर। यदि अगस्त्य मुनिले भनेको सुनि कुमार आज्ञा गर्छन्, हे अगस्त्य मुनि सुन, 8 प्रजापति भनी 8 प्रजापति तिनकी बिरानी नाम गरेकी स्त्री थिइन्। बिरानी गार्भिणी भई मास पूर्ण भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भने 1000 सूर्यको तेज जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्म पत्र जस्ता नेत्र भएकी, रक्तवर्ण करुण उदय भए जस्ती यस्ती परम सुन्दरी पुत्री जन्मिएको देखि दक्ष प्रजापतिले मनमा आनन्द गरी आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक नारायण गराए। वशिष्ठ प्रभृति ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी भने,
हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होला। यति भनी ज्योतिषी ऋषिहरूले ती कन्याको नाम सतीदेवी राखे र दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर बिदा दिएर आफ्ना आफ्ना आश्रममा जाँदा भए। होम बनायातु मङ्गलवाः सकल जगन्मङ्गलालया श्रीमान दिनकर किरणानि बोधित नवानलेन दलेनि भिक्षणः श्रीकृष्ण काले वर्षन्तु पर्जन्या पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदाम शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदर कथा प्रसंगा या कुन्दे तुहा सारा हरधवलया शुभा वस्त्रवृता या बिना वरदण्डा मण्डित कराया श्रोता पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यपः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नो सृष्टे प्रकृति स्वभावत् करोमि यद्यात् सकलं परस्मै नारायणी ति समर्पते तत् अनाने चेतस भक्त्या श्रुतं यच्चा कथामृतं समर्पयामि तत् सर्वस्वस्थानिं परमेश्वरीं श्री स्वस्थानी परमेश्वराय नमो नमः।